नेपालले पूर्वमा टिस्टा र काँगडामाथि दाबी गर्न मिल्छ किनभने सुगौली सन्धि ब्रिटिससँग गरेको हो। ब्रिटिसहरूसँग गरेको सन्धि भारतमा लागू हुँदैन। सुगौली सन्धि नेपालले भारतसँग नभई बेलायतसँग गरेको हुनाले पनि यो सन्धि लागू हुन सक्दैन। सुगौली सन्धि खारेज हुने र गर्न सकिने। तो यार ग्रेटर नेपाल के बारे में बात की जा रही है और यहाँ पे ये बात आ रही है कि ब्रिटिश ने ग्रेटर नेपाल के साथ जो मुआहदा किया था वो मंसूख कर दिया है। आगे आने वाले वक्तों में ग्रेटर नेपाल के लिए रस्ते को ले जा रहे हैं। आज की वीडियो में हम रिएक्शन देने वाले आपके साथ और शेयर करने वाली ये वीडियो हाल ही मीडिया का एक वीडियो है जिसपे ये बात की जा रही है कि ब्रिटिश ने ग्रेटर नेपाल के साथ जो मुआहदा किया था वो मुआहदा मंसूख कर दिया यानी कैंसिल कर दिया। अब आगे आने वाले वक्त में ग्रेटर नेपाल के लिए रस्ते खुलेंगे और ग्रेटर नेपाल वापसी आने की चांसेस बहुत ज्यादा हो जा रहे हैं। तो चलिए आज की वीडियो को शुरू करते हैं और आपके साथ शेयर करते हैं कि यह सच में ब्रिटिश ने ग्रेटर नेपाल का मुआहदा मंसूख किया और इसके बाद ग्रेटर नेपाल सच में दोबारा से बनने जा रहा है। शुरू करने से पहले आपसे गुजारिश है कि वीडियो को करें लाइक शेयर और चैनल को करें सब्सक्राइब। नेपालले पूर्वमा टिस्टा देखि काँगडा माथि दाबी गर्न मिल्छ किनभने नेपालले सुगौली सन्धि बेलायतसँग गरेको हो भारतसँग होइन। त्यस्तै 1950 अक्टोबर 30 तारिखमा नेपाल र बेलायत बीचमा भएको अर्को सन्धिको धारा 8 ले पनि सुगौली सन्धि रद्द गरेको छ। दर्शकवृन्द नमस्कार। 2,04,917 वर्ग किलोमिटर रहेको हाम्रो विशाल नेपालको भूभाग घटेर 1,47,181 वर्ग किलोमिटरमा झरेको छ। त्यसलाई हामीले घटाएर हेर्ने हो भने 56,57,000 वर्ग किलोमिटरको भूभाग अहिले भारतको कब्जामा छ। नेपालले पूर्वमा टिस्टा र काँगडामाथि दाबी गर्न मिल्छ किनभने सुगौली सन्धि ब्रिटिससँग गरेको हो। ब्रिटिसहरूसँग गरेको सन्धि भारतमा लागू हुँदैन। सुगौली सन्धि नेपालले भारतसँग नभई बेलायतसँग गरेको हुनाले पनि यो सन्धि लागू हुन सक्दैन। सुगौली सन्धि खारेज हुने र गर्न सकिने थुप्रै आधारहरू रहेको अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा छ। नेपालले बेलायतसँग गरेको सम्झौता भारतसँग लागू हुन सक्दैन। त्यसै गरी बेलायतको संसदले 1947 जुलाई 18 पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा स्पष्ट रूपमा जुन अवस्थामा भारत आएका थियौं त्यही अवस्थामा छाडेर जाँदैछौ भनेर उल्लेख गरिएको छ। त्यसकारण त्यो आधारले पनि ती भूभागमाथि नेपालले दावी गर्न पाउँछौ। अर्को 1950 नेपाल र भारत बीचमा भएको शान्ति र मैत्री सन्धिको धारा 8 ले यो मिति भन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन सक्छन् भनिएको छ। त्यसमा नेपाल र भारत दुवै स्वतन्त्र देशले शान्ति र मैत्री सन्धिको धारा 8 ले पनि यो मिति भन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन सक्छन् भनिएको छ। त्यसमा पनि नेपाल र भारत दुवै स्वतन्त्र देशले हस्ताक्षर गरेर सुगौली सन्धि मान्दैनौ भनिसकेपछि नेपाली भूमि कब्जा गरेर राखिरहन मिल्छ? यो प्रश्न समेत यति बेला उब्जिएको छ। त्यस्तै 1950 अक्टोबर 30 तारिखमा नेपाल र बेलायत बीचमा भएको अर्को सन्धिको धारा 8 ले पनि सुगौली सन्धि रद्द गरेको छ। त्यसैले पनि नेपालको सिमाना टिस्टा र सतलजदेखि फेरि कायम हुन सक्छ। मुख्य कुरा 1950 सन्धिको धारा 8 ले यो सन्धिलाई खारेज गर्ने भनिसकेपछि सन्धिको अक्षरशेष पालना गर्ने बित्तिकै हाम्रो सिमाना टिस्टा र सतलज पुगिहाल्छ। नेपालले आफ्नो सेना पठाएर त्यहाँ आफ्नो सुरक्षा व्यवस्था कायम गरी झण्डा गाड्ने काम गर्न सक्छ अन्तर्राष्ट्रिय जगतलाई नै भनेर। तर नेपालले त्यसो गर्ने साहस गर्न अहिलेसम्म सकिएको छैन। त्यसो गर्न सरकारलाई डर लाग्छ भने सन् 1950 सन्धिको धारा 8 को कार्यान्वयनका निम्ति कार्य समिति बनाएर हामी अगाडि बढौं भनेर प्रवेश गर्नु पर्यो। भारतले नेपालको राष्ट्रवादी आन्दोलनलाई नेपालीहरूको आफ्नो राष्ट्रिय हितका निम्ति उनीहरूले उठाएको मुद्दा उनीहरूले गरेको लडाईँ उनीहरूको स्वाभिमानको आवाज स्वाधीनताको निम्ति गरिएको संघर्षको रूपमा नलिएर यो भारत विरोधी आन्दोलन हो भनेर बुझेका छन्। इतिहासमा सुगौली सन्धिको घाउ बसेको नेपाली इतिहासको अहिलेसम्मकै दुःखद दिन हो। 195 वर्ष अगाडि नेपालको दुई तिहाई नेपाली भूभाग जबरजस्त सन्धिबाट
भारत स्थित अंग्रेज को पोल्टामा पुगेको थियो। नेपाल एकीकरणका वीर विरंगनाहरूको रगतसँग साटेर कोरिएको पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको 2,04,197 वर्ग किलोमिटर क्षेत्रफलको नेपाल सुगौली सन्धिमा हस्ताक्षरित सुगौली सन्धिले यति बेला 1,47,181 वर्ग किलोमिटरमा सीमित गरिदिएको छ। दुखद इतिहास कोरिएको 200 वर्ष पुग्न लाग्दा इतिहासमा गुमेका ती भूभागहरू नियम र कानून त अहिले पनि नेपालकै हक दाबीको औचित्य बारे बहस मात्र नभएर अभियान नै सुरु भइरहेको छ। सन् 1814 नोभेम्बर 1 मा नेपाल विरुद्ध बेलायतले युद्धको घोषणा गरेको समयमा नेपाल पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म फैलिएको थियो। नेपाल अंग्रेज युद्धको परिणाम स्वरूप सन् 1816 मार्च 4 मा दुई मुलुक बीच एउटा सन्धिमा हस्ताक्षर भयो, त्यसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धि पछि नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली नदीमा कायम भयो। सुगौली सन्धि पछि नेपालको झण्डै 57,000 वर्ग किलोमिटर भूभाग ब्रिटिस साम्राज्यको एक भाग इन्डियामा मिलाइयो। यही इन्डियालाई सन् 1947 अगस्त 14 र 15 पाकिस्तान र इन्डियाका दुई भागमा बाँडेर बेलायतले स्वतन्त्रता प्रदान गर्यो। त्यसै बखत नेपाली भूभाग पनि स्वतन्त्र भयो, तर तत्कालीन नेपाली र भारतीय शासकहरूको राजनीतिक स्वार्थका कारण उक्त नेपाली भूभाग नेपाललाई फिर्ता गरिएन। फिर्ता हुन बाँकी नेपाली भूभागमाथिको दावी नै ग्रेटर नेपाल हो, अर्थात् सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी रहेको भूभाग भारतले नेपाललाई फिर्ता गर्नुपर्छ भन्ने मागलाई ग्रेटर नेपाल नाम दिएको छ। बेलायती पक्षले नेपाल टिस्टा पश्चिमको पहाड र तराईको शिर महाकाली बीचको सम्पूर्ण तराई र महाकाली र सतलज नदी बीचको पहाडी र मैदानी भूभाग छाड्नुपर्छ भन्ने उल्लेख गरी सन्धिको मस्यौदामा सन् 1815 डिसेम्बर 2 आफ्नो तर्फबाट हस्ताक्षर गरी नेपालले त्यसमा 15 दिनभित्र सही गरोस् भन्ने प्रस्ताव पठायो। तर तत्कालीन नेपाल दरबारमा छलफल हुँदा त्यसमा सही गर्ने कि नगर्ने भन्ने विवाद उत्पन्न भयो र 15 दिनभित्र सही भएन। त्यसपछि बेलायतीहरूले अब काठमाडौँमै हमला गर्ने र व्यापक प्रचार गर्ने गरेपछि बाध्य भएर नेपाल सरकारले चन्द्रशेखर उपाध्याय मार्फत उक्त सन्धिमा बेलायती पक्षलाई बुझायो। उपाध्यायले नै त्यसमा हस्ताक्षर गरे। ब्रिटिसले सुगौली अर्थात् हाल बिहारको भूभागबाट सन्धिको ड्राफ्ट पठाएका थिए, तर काठमाडौँ हान्ने हल्ला गरेर मकवानपुर गढीमा बसेका ब्रिटिस कमान्डरलाई सही गराएको ड्राफ्ट बुझाएको थियो। मार्च 4 तारिकको नेपाली समय अनुसार 2:20 उक्त सन्धि बुझाएको इतिहासमा पाइन्छ। उल्लेखनीय कुरा यो छ कि सन् 1801 अक्टोबर 26 भएको नेपाल बेलायत बीचको धारा 5 सीमा विवाद भएमा न्याय र अधिकारको सिद्धान्तका आधारमा दुवै देशका प्रतिनिधि बसेर सीमा निर्धारण गर्ने भनिएकोमा बेलायतद्वारा सम्बन्धै नगरी एकतर्फी रूपमा 1 नोभेम्बर 1814 बेलायतले युद्ध घोषणा गरेको थियो। नेपालले बेलायतलाई उल्लेखित भूभाग छाड्नुपर्ने कुरा नै सुगौली सन्धिको मुख्य पक्ष हो। त्यस अतिरिक्त सुगौली सन्धिमा दुई देशबीचको शान्ति र मित्रता तराई छाडे बापत बेलायती पक्षले नेपाललाई प्रतिवर्ष 2,00,000 रुपियाँ दिने, सिक्किमसँग नेपालको विवाद उठेमा बेलायत मध्यस्थकर्ताको रूपमा हुने, बेलायतको स्वीकृति बिना नेपालले कुनै पनि बेलायती युरोपेली र अमेरिकी नागरिकलाई नोकरी दिन नपाउने कुराहरू समेत समावेश गरिएका थिए। सन्धि हुनु अघि नेपाल ब्रिटिस लडाईमा 5 मोर्चा खुलिएको थियो। महाकाली पारी 2 ठाउँमा मोर्चामा नेपाल हानेको थियो। पूर्व महाकाली पूर्व 3 ठाउँमा ब्रिटिसले जितेका थिएनन्। लडाई रक्षात्मक अवस्थामा थियो। त्यति बेला नेपालले नहारेको पूर्व मेचीका सिलगढी दार्जिलिङ पनि छाड्नु पर्यो। नेपालले बेलायतसँग गरेको सम्झौता भारतसँग लागू हुन सक्दैन। त्यसै गरी बेलायतको संसदले 1947 जुलाई 18 पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा स्पष्ट रूपमा जुन अवस्थामा भारत आएका थियौं त्यही अवस्थामा छाडेर जाँदैछौ भनेर उल्लेख गरिएको छ। त्यसकारण त्यो आधारले पनि ती भूभागमाथि नेपालले दावी गर्न पाउँछ। अर्को 1950 नेपाल र भारत बीचमा भएको शान्ति र मैत्री सन्धिको धारा 8 यो मिति भन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन सक्छन् भनिएको छ। त्यसमा नेपाल र भारत दुवै स्वतन्त्र देशले शान्ति र मैत्री सन्धिको धारा 8 पनि यो मिति भन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन सक्छन् भनिएको छ। त्यसमा पनि नेपाल र भारत दुवै स्वतन्त्र देशले हस्ताक्षर गरेर सुगौली सन्धि मान्दैनौ भनिसकेपछि नेपालले भूमि कब्जा गरेर राखिरहन मिल्छ? यो प्रश्न समेत यति बेला उब्जेको छ।
तो जैसे आपने वीडियो देखी, वीडियो के मुताबिक ये बात की जा रही थी कि 1950 के अंदर एक मुआहदा कैंसिल हुआ था। मुआहदे का नाम था सगोली की संधि। सगोली की संधि के बारे में मैंने आपसे बात की थी, जिसमें ये बात मैंने आपके साथ शेयर की थी कि जो 1816 या 17 में जो संधि हुई थी वो 1950 के अंदर मनसूख हो गई थी, जिसके बाद ग्रेटर नेपाल को बनाना नेपाल के लिए आसानी था, बट नेपाल ने नहीं बनाया। अब अगर आपने वो वीडियो नहीं देखी तो प्लीज मेरे चैनल पे विजिट करें। चैनल के अंदर काफी सारे ग्रेटर नेपाल के रिलेटेड आपको वीडियोस मिल जाएंगी। और ग्रेटर नेपाल के वीडियोस के साथ मैं आपके साथ एक और बात शेयर करूं। मैंने आपके साथ ये बात शेयर की थी कि 1816 और 17 में जो संधि हुई थी, जिसका नाम था सगोली की संधि, जब 1947 में इंडिया आजाद हुआ तो उसके 3 साल बाद ही संधि को कैंसिल कर दिया, जो संधि 1816 या 17 में हुई थी। लेकिन इंडिया की आजादी के बाद सगोली की संधि को मनसूख कर दिया और वो संधि कैंसिल हो गई। उसके बाद ब्रिटिश और इंडिया को चाहिए था कि ग्रेटर नेपाल की जगह नेपाल को वापसी दी जाए, बट वो नहीं दी गई और नेपाल ने भी नहीं मांगी। उल्टा नेपाल ने ये बोला कि भाई हम आपका पार्ट बनना चाहते हैं, हमें अपना देश बना लो, हमें भी इंडिया के अंदर शामिल कर लो। बट उस टाइम पे इंडिया के एक प्राइम मिनिस्टर ने ये बात कैंसिल कर दी और नेपाल इंडिया का पार्ट नहीं बना। तो नेपाल की सबसे बड़ी गलती ये है कि जब 1950 के अंदर संधि मनसूख हुई तो नेपाल को अपनी सारी जगह लेनी चाहिए, ना कि इंडिया को ये बोलना चाहिए था कि हमें भी अपना पार्ट बना लो, हम भी इंडिया का पार्ट बन जाएंगे, हम सब इंडियन बन जाएंगे। तो ये इनकी सबसे बड़ी गलती थी और ये गलती इनको आगे लेके गई और इसी गलती की वजह से आज तक नेपाल को अपनी जगह नहीं मिली और उल्टा नेपाल से कई सारी और जगहें ली गई है, जिसमें से काला पानी, रेपुलेग और लिम्ब्यादूरा, जो मैं हर वीडियो के अंदर आपके साथ शेयर करता हूँ। तो अब इंडियन को ये चाहिए था कि भाई 1950 के संधि के मुताबिक नेपाल को वो सारी जगहें देनी चाहिए जो नेपाल की एक्चुअल में है और नेपाल उसको ओन करता है। भाई इंडिया को ये चाहिए कि नेपाल की जितनी जगह है वो इंडिया को वापसी दी जानी चाहिए, मतलब इंडिया को चाहिए कि वो नेपाल को वापसी दे, ताकि नेपाल एक विशाल ग्रेटर नेपाल बने और नेपाल के लोगों के जो है ना इश्यूज भी सॉल्व हो रहे। एक वीडियो मैंने आपके साथ और भी शेयर की थी, जिसमें मैंने आपके साथ ये बताया था अगर ग्रेटर नेपाल बन जाता है तो उससे नेपाल को क्या नुकसान का सामना करना पड़ सकता है और ग्रेटर नेपाल से इंडिया नेपाल के ताल्लुकात पर कितना असर पड़ेगा, ये सब मैंने आपके साथ बात की थी। सो ये थी वीडियो। अगर आपने अभी तक देखी है तो वीडियो को करें लाइक, शेयर और चैनल को करें सब्सक्राइब।